लहरो तान्दा पहरो गर्जियो। बाहिरियो गृहमन्त्री सुधनलाई सिध्याउन खोज्नेहरूको नाली बेली। जाकिने भए देशकै ठूला कर्पोरेट माफियाहरू, हुने भयो भागाभाग। फाइल खोल्न गृहमन्त्री सुधन ठिक्क परेपछि गरिएको षड्यन्त्रको भयो पर्दाफास। के हुन्छ जब देश चलाउने अदृश्य शक्तिहरू आफै पासोमा पर्छन्, जब राज्यले कहिल्यै नछोएका फाइलहरू एकै पटक खोलिन्छन्। लहरो तान्दा पहरो मात्र गर्जिएको छैन, आज देशकै सबैभन्दा ठूला व्यापारी घरानाहरूको भागाभाग सुरु भएको छ। अहिले गृहमन्त्री सुधन गुरुङमाथि चौतर्फी हमला भइरहेको छ। तर यो कुनै राजनीतिक दाउपेच वा सस्तो आरोप प्रत्यारोप होइन। यो त आफ्नो ज्यान जोगाउन र जेल जानबाट बच्न देशका नाम चलेका 12 जना भन्दा बढी ठूला व्यापारीहरूले रचेको एउटा खतरनाक चक्रव्यूह हो, जसको केन्द्रमा छ अरबौंको कालो धन र शेयर बजारको कहाली लाग्दो अपराध। कुरा एकदमै सिधा छ। हिमालयन रिइन्स्योरेन्सको नाममा झण्डै 3.25 अर्ब रुपैयाँ हिनामिना भयो। नेपाल प्रहरी सम्पत्ति शुद्धिकरण विभाग र धितोपत्र बोर्डको अनुसन्धानले स्पष्ट भनिसक्यो, यहाँ कानूनलाई धोती लगाएर संगठित अपराध भएको छ। विवादित व्यापारी दीपक भट्ट र सुलभ अग्रवाल तानिएपछि अब पालो शेखर गोल्छा जावलाखेल डिस्टिलरीका राजबहादुर शाह, रमेश कर्पका रोहित गुप्ता, ऋषिराज मोर लगायतका दर्जन व्यापारीहरूको आएको छ। हिजोसम्म सिंहदरबारको निर्णय फेर्न सक्ने यी अनुहारहरू आज गिरफ्तारीको डरले हिमालयन रीको सञ्चालक समितिबाट राजीनामा दिँदै भाग्दैछन्। यो कुनै व्यापारिक घाटाको कुरा मात्र होइन, यो तपाईं हाम्रो खल्तीसँग जोडिएको विषय हो। सर्वसाधारणले दुःख गरेर शेयर बजारमा हालेको पैसा कसरी केही सीमित मुठ्ठीभर मान्छेहरूले आफ्नो गोजीमा हाल्छन् र त्यसैलाई सेतो बनाएर राज्य संयन्त्र खरिद गर्छन् भन्ने यो जिउँदो प्रमाण हो। जब अर्थतन्त्रका पिल्लर भनिनेहरू नै भित्रभित्रै धमिरा बनेर देशको ढुकुटी सिध्याउँछन्, तब महँगी र गरिबीको मारमा आम नागरिक पिल्सिन्छन्। तर सबैभन्दा ठूलो प्रश्न के हो भने यति ठूलो अपराध हिजोसम्म किन दबाइएको थियो? हिजो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको पालामा रोकिएका यी फाइलहरू आज कसरी खुले? अझ डरलाग्दो कुरा त के छ भने कारबाहीबाट बस्न यी व्यापारीहरूले वर्तमान अर्थमन्त्री डाक्टर सोनिम वाग्लेलाई समेत प्रभावमा पारे। निजी क्षेत्र डुब्छ भन्ने तथ्यहीन ब्ल्याकमेलिङ गर्दै अर्थमन्त्रीलाई नै शेयर कारोबारकै आधारमा सम्पत्ति शुद्धिकरणको मुद्दा नचलाउने सार्वजनिक अभिव्यक्ति दिन लगाइयो। भनिएको थियो देश बनाउने, तर भइरहेको छ माफिया जोगाउने काम। तर गृहमन्त्री सुधन गुरुङ रोकिएनन्। उनले सुरक्षा प्रमुखसँग लामो छलफल गरेर जब गिरफ्तारीको अन्तिम तयारी गरे, तब सुरु भयो असली खेल। आफू बच्न र अनुसन्धानलाई विषयान्तर गरेर उनीहरूले कम्पनी रजिस्ट्रारको कार्यालयलाई नै प्रभावमा पारेर उल्टै गृहमन्त्रीलाई नै विवादित व्यापारीसँग जोड्ने र बदनाम गराउने षड्यन्त्र रचे। यो अब सरकार र व्यापारी बीचको सामान्य टकराव रहेन, यो त देशको कानून ठूलो कि व्यापारीको पैसा भन्ने बीचको खुल्ला युद्ध हो। यसले नेपालको आगामी भविष्यको तस्बिर आफै कोर्दैछ। वर्षौंदेखि देश चलाउने कर्पोरेट माफियाहरूको अन्त्य हुने कि फेरि एकपटक पैसा र पहुँचको अगाडि राज्य सत्ताले घुँडा टेक्ने? यो लडाईँले नेपालमा विधिको शासन रहन्छ कि रहँदैन, सुशासन गफ मात्र हो कि यथार्थ हो भन्ने अन्तिम फैसला गर्नेछ। यद्यपि जनताले बालेन नेतृत्वको सरकारमा पूरापूर विश्वास गरेको देखिन्छ। फाइल खुलिसकेको छ, लहरो तानिएको छ र पहरो गर्जिन सुरु भएको छ। अब हेर्नु यो छ कि राज्यको हतकडी यी ठूला भनिने माफियाहरूको नाडीसम्म पुग्छ वा फेरि एकपटक बन्द कोठाभित्र सेटिङ मिलेर यो फाइल सधैँका लागि बन्द हुन्छ। सचेत नेपालीले खबरदारीको नजर राख्दै गर्नुहोला।